शिखर चुमिदिने आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो वचन बोली मधुर समान ओठमा मधुर मुस्कान खुसी सधैँ बाँडी हिँड्ने प्रभुको नाम सुमूल्यवान वचन बोली मधुर समान ओठमा मधुर मुस्कान खुसी सधैँ बाँडी हिँड्ने प्रभुको नाम सुमूल्यवान आत्मीयता शुभ भाव छल्ने उच्च रहोस् जीवन हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो ओम शान्ति। प्राण प्यारे बाप दादाको आजको महावाणी 2078 साल पौष 23 गते शुक्रबार तदनुसार 7/1/2022 को महावाणी। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, सर्वशक्तिमान बाबाको यादद्वारा आत्मामा चढेको विकारको खियालाई निकाल्ने पुरुषार्थ गर। बाबा भन्नुहुन्छ, सर्वशक्तिमान बाबाको यादद्वारा आत्मामा चढेको विकारको खियालाई निकाल्ने पुरुषार्थ गर। त यसै समय हो जन्म जन्मान्तरको आत्मामा लागेको पाप निकाल्ने समय। डाइरेक्ट भगवानलाई चिनेर उहाँको प्राप्ति, उहाँको यति धेरै स्नेह, त्यो अधिकारले सबै चिन्तनद्वारा परमात्मालाई याद गर्छौँ भने अवश्य पनि हाम्रो आत्मामा चढेको विकारको खिया समाप्त हुँदै जान्छ र जसको लागि हामी हरेक दिन पुरुषार्थ गरि नै रहेका हुन्छौँ, गरि नै रहेका छौँ, अवश्य पनि समस्त हाम्रा विकारहरू विकर्महरू सर्वशक्तिमान बाबाको यादद्वारा सबै मेटिनेछन्, काटिनेछन्। बाबा प्रश्न सोध्नुहुन्छ, बाबासँग बुद्धि योग टुट्नको मुख्य कारण
र जोड्ने सहज पुरुषार्थ के हो? र बाबासँग बुद्धियोग टुट्नको मुख्य कारण के हो र जोड्ने सहज पुरुषार्थ के हो? बाबा उत्तरमा भन्नुहुन्छ, बुद्धियोग टुट्छ देह अभिमानमा आउनाले। त बुद्धियोग टुट्छ तब जब हामी देहभानमा आउँछौँ। बाबाको आज्ञालाई भुल्नाले, विकारी दृष्टि राख्नाले। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ आज्ञाकारी बन। देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर। अविनाशी सर्जनको यादद्वारा आत्मालाई शुद्ध बनाऊ। बुद्धियोग टुट्नुको मुख्य कारण देहभानमा आउनु, बाबाको आज्ञालाई भुल्नाले, विकारी दृष्टि राख्नाले। त्यसैले बाबा अति प्यारले सम्झाउनुहुन्छ, जति हुन सक्छ बाबाको आज्ञाकारी बन्नु छ र अविनाशी सर्जनको यादद्वारा आत्मालाई शुद्ध बनाउने पुरुषार्थ गर्नु छ, जस कारणले सदा हाम्रो बुद्धियोग बाबासँग जुटिनै रहन्छ। गीत छ, आने वाले कल की तुम। ओम शान्ति। शिव भगवान वाच। बच्चाहरूले गीत सुन्यौं। बच्चाहरूले सम्झन्छन्, हाम्रो सामुन्ने बाबा बस्नु भएको छ, जसलाई पतित पावन भनिन्छ। परमपिता परमात्मालाई अवश्य पतित पावन भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिँदैन। उहाँ त ज्ञानको सागर हुनुहुन्छ। बच्चाहरूले जान्दछन्, हामी आत्माहरूले परमपिता परमात्मासँग ज्ञान सुन्छौँ। तिमी अब आत्मा अभिमानी बनेका छौ। दुनियाँमा सबै देह अभिमानी छन्। आत्मा अभिमानी श्रेष्ठचारी बन्छन्। उनलाई परमात्माले नै बसेर आत्मा अभिमानी बनाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, आत्मा नै पाप आत्मा पुण्य आत्मा बन्छ। पाप जीव वा पुण्य जीव भनिँदैन। पाप आत्मा, धर्मात्मा, पुण्य आत्मा भनिन्छ। पाप शरीर, पुण्य शरीर, महान शरीर भनिँदैन। आत्मामा नै संस्कार रहन्छन्। शरीर त घरिघरि विनाश हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। आत्मा पनि अविनाशी, बाबा पनि अविनाशी हुनुहुन्छ। आत्मा त कहिल्यै विनाश हुँदैन। बाँकी हो आत्मामाथि शैतानीको कट, जङ्क चढेको छ। सबैभन्दा फोहोर नम्बर 1 कट चढेको छ काम विकारको। फेरि क्रोधको कट। आत्माहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। त्यसैले यो पक्का निश्चय हुनुपर्छ, परमपिता परमात्मा यस साधारण ब्रह्मा तनमा प्रवेश गर्नुहुन्छ। उहाँ हुनुहुन्छ यस रथको रथी, घोडा गाडीको रथ होइन। परमपिता परमात्माले बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे आत्मा, तिमी माथि 5 विकारको कट चढेको छ। 5 विकारलाई रावण पनि भनिन्छ। रावणको कट चढेको कारणले नै तिमीहरू सबै विकारी र दुःखी बनेका छौ। अब मैले तिम्रो कट उतार्छु। यस कटलाई उतार्ने सर्जन म एउटै हुँ। मनुष्य आत्माको अर्को कुनै सर्जन हुन सक्दैन। मनुष्यले कहिल्यै आत्माको कटलाई उतार्न सक्दैन। यस कटलाई उतार्नको लागि सर्वशक्तिमान परमात्माको आवश्यकता पर्छ। त एक बाबा मात्र अविनाशी सर्जन हुनुहुन्छ। शरीरका डाक्टरहरू त अनेक छन्, अनेक स्पेसालिस्टहरू छन्, विशेषज्ञहरू छन्। हरेक अङ्गको रोगलाई पत्ता लगाउने, चिरफार गर्ने धेरै प्रकारका डाक्टर्सहरू छन्। तर एक परमपिता परमात्मा जो सुप्रिम सर्जन हुनुहुन्छ, जसले सर्व आत्माहरूमा रहेको जन्म जन्मको विकर्म
पाप कर्महरूलाई काट्ने काम, चिरफार गर्ने ज्ञानद्वारा, योगद्वारा यस कर्तव्यको कारणले नै उहाँलाई सुप्रिम सर्जन भनिन्छ, जुन एक परमात्माले मात्र गर्न सक्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, हे जीव आत्माहरू, हे मेरा प्यारा बच्चाहरू, मलाई याद गर्यो भने तिम्रो आत्माको कट उत्रिँदै जान्छ। याद गर्दैनौ भने कट उत्रिँदैन। धारणा भएन भने उच्च पद पनि पाउँदैनौ। धारणा भएन भने उच्च पद पनि पाइँदैन। कट चढेकालाई पतित भनिन्छ। जब आत्मा पतित बन्छ अनि उसलाई शरीर पनि पतित मिल्छ। सतोप्रधान आत्मालाई शरीर पनि सतोप्रधान मिल्छ। बिस्तारै बिस्तारै मैला चढ्छ। फेरि द्वापरमा धेरै चढ्छ। आत्माका कलाहरू बिस्तारै बिस्तारै कम हुन्छन्। 16बाट 14 कला हुन्। 1200 वर्ष लाग्छ होइन। 16 कलाबाट 14 कला हुन 1250 वर्ष लाग्छ। तिमीलाई यो स्मृति हुनुपर्छ, हामी बिकी रामका बच्चा हौ। ती सबै हुन् रावणका बच्चाहरू, किनकि तिनीहरू विषबाट पैदा हुन्छन्। सत्युगमा विष नै हुँदैन। यस समयमा हुन त कसैलाई जति नै आशीर्वाद दिने होस्, तर ऊभन्दा माथि पनि अवश्य कोही आशीर्वाद दिने हुनुहुन्छ। जस्तै पोपको लागि भन्छन्, उनले आशीर्वाद दिन्छन्, तर उनलाई पनि उहाँ परमपिता परमात्माको आशीर्वाद चाहिन्छ, जो सर्वोच्च हुनुहुन्छ। तिमी श्रीमतमा चलेपछि मात्रै तिमीलाई आशीर्वाद मिल्छ। जो आज्ञाकारी नै छैन, उमाथि आशीर्वाद कसरी हुन्छ? त बाबा नै सर्वोच्च हुनुहुन्छ, सबैभन्दा माथि हुनुहुन्छ। यदि कसैले आशीर्वाद दिन्छ भने पनि उहाँलाई पनि दिनेवाला एक परमात्मा नै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, सर्वलाई कृपा गर्ने, आशीर्वाद दिने एक बाबा नै हुनुहुन्छ। तिमी श्रीमतमा चलेपछि मात्रै तिमीलाई आशीर्वाद मिल्छ। जो आज्ञाकारी नै छैन, उमाथि आशीर्वाद कसरी हुन्छ? बाबा भन्नुहुन्छ, देही अभिमानी बन। देहको अभिमान छ, मतलब आज्ञालाई मान्दैनौ र पद भ्रष्ट हुन्छ। अब बाबा आउनुभएको छ। तिमीले विश्वलाई श्रेष्ठचारी बनाउने सेवा गर्छौ। तिमीलाई 3 पाउ पृथ्वी पनि मुस्किलले मिल्छ। अब मैले तिम्रो लागि सारा सृष्टिलाई नै नयाँ बनाइदिन्छु। बाबाले हामी बच्चाहरूको लागि सारा सृष्टिलाई नै नयाँ बनाइदिनुहुन्छ। प्रदर्शनीमा तिमीले ठुला बडालाई पनि सम्झाउन सक्छौ। हामी यस उच्च सर्भिसमा छौँ। विश्वलाई श्रेष्ठचारी बनाइरहेका छौँ। कसरी? त्यो आएर बुझ्नुहोस्। हामीले तपाईलाई बताउन सक्छौँ। प्रदर्शनी देखाएर सम्झाउनु पर्छ। श्रीमत हुने एक परमात्माको, जो सदैव एक रस पवित्र हुनुहुन्छ, उहाँ नै अभोक्ता, असोच्ता, ज्ञानको सागर हुनुहुन्छ। उहाँले स्वर्गको स्थापना गर्नुहुन्छ। उहाँको श्रीमतमा हामीले विश्वको सेवा गरिरहेका छौँ। गायन पनि छ नि, पाण्डवहरूलाई 3 पाउ पृथ्वी मिलेको थिएन, बुझाउन धेरै विशाल बुद्धि चाहिन्छ। बाबा भन्नुहुन्छ, त्यो त योग पुरा भएपछि मात्रै हुन्छ। त हरेक प्रदर्शनीमा सम्झाउन आउँछन्, हुबहु सबैलाई सम्झाउनको लागि योग पनि चाहिन्छ भन्नुहुन्छ बाबा। देह अभिमानको कट पनि त्यसपछि मात्रै उत्रिन सक्छ। योग बलद्वारा नै देह अभिमानको कट पनि उत्रन्छ। बाबाले राय दिनुहुन्छ, फलानु फलानुलाई सम्झाऊ। हामी सबैले प्रतिज्ञा गरेका छौँ। हाम्रो पासमा त फोटो पनि छ। यो फोटो सबै हेड अफिस र दिल्ली तथा सेन्टरहरूमा पनि हुनुपर्छ। यसमा पनि धेरै विशाल बुद्धि चाहिन्छ। फोटोको 3-4 कपी हुनुपर्छ। तर मायाले कति बेला कुनै पनि बच्चामाथि विजय प्राप्त गर्छ। फेरि आश्चर्यवत परमपिता परमात्माको बनन्ती, विश्वको राज्य लेबन्ती, फेरि पनि भागन्ती हुन्छन्। अब बेहदका बाबा भन्नुहुन्छ, मैले सारा सृष्टिलाई परिवर्तन गर्छु। फेरि तिमीलाई फर्स्ट क्लास सृष्टि बनाएर दिन्छु।
जहाँ बसेर तिमीले राज्य गर्छौ। अरू सबैको विनाश हुनेछ। बच्चाहरू देही अभिमानी अवश्य बन्नुपर्छ। पवित्र बन्न त सबैलाई हक छ, जबकि बाबा आउनुभएको छ। भन्नुहुन्छ, मसँग योग लगाऊ, ज्ञान अमृत पियौ भने तिमी श्रेष्ठ चारी बन्छौ। सन्यासीले पनि विकारसँग घृणा गर्छन्। पवित्र रहनु त राम्रो हो नि भन्नुहुन्छ बाबा। देवता पनि पवित्र थिए। पतितबाट पावन बाबा नै आएर बनाउनुहुन्छ। त्यहाँ सबै निर्विकारी रहन्छन्। त्यो हुने निर्विकारी दुनियाँ। विश्व पहिले निर्विकारी थियो, सुनको चिडिया थियो। यस्तो कसले बनायो? अवश्य बाबाले बनाउनु भयो। आत्मा नै अपवित्र रोगी बनेको छ। अब आत्माहरूको सर्जन त परमात्मा हुनुहुन्छ, मनुष्य त हुन सक्दैनन्। बाबा भन्नुहुन्छ, म स्वयं पतित पावन हुँ। मलाई सबैले याद गर्छन्। पवित्र रहनु त राम्रो हो नि। साधु सन्त आदि सबैले मलाई नै याद गर्दै आएका छन्। जन्म जन्मान्तर याद गर्छन्, पतित पावन आउनुहोस् भनेर। त्यसैले भगवान एक हुनुहुन्छ। यस्तो होइन भगत नै भगवान हुन्। भगवानलाई पनि जान्दैनन्। कल्प पहिले पनि मैले सम्झाएको थिएँ। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु। ब्रह्मा तनमा आउँछु। जो पूज्य थिए अब पुजारी बनेका छन्। पावन राजा थिए अब पतित रङ्क बनेका छन्। तिमीले निश्चय गर्छौ, हामी प्रजापिता ब्रह्माका बच्चा बिके हौँ। हामी सबै बच्चाहरूको हौँ, बिके हौँ। परमपिता परमात्माले ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो। ब्राह्मणलाई नै दान दिन्छ। के को दान दिन्छु? सारा विश्वको। जो शूद्रबाट ब्राह्मण बनेर मेरो सेवा गर्छन्, उनीहरूलाई सम्मुख बसेर सम्झाउँछु। तिम्रो कहिले विकारी दृष्टि हुनु हुँदैन। प्रदर्शनीमा सम्झाउन धेरै हिम्मत चाहिन्छ। पतित पावन एक बाबा नै हुनुहुन्छ। तिमीले उहाँलाई याद गर्छौ। यी ज्ञान सागरबाट निस्केको ज्ञान गङ्गा हुन्। यिनलाई शिव शक्ति भनिन्छ। यिनलाई नै शिव शक्ति भनिन्छ। शिव बाबासँग योग लगाउनाले शक्ति मिल्छ। 5 विकारको खिया निस्कन्छ। साफ भएपछि मात्र चुम्बकले शिवलाई तान्छ। तिमी आत्माहरूमा मायाको कट चढेको छ। अब मसँग योग लगाउनाले नै कट उत्रिन्छ। त आज बाबा विशेष गरी पवित्रताको विषयमा अत्यन्त धेरै जोड दिइराख्नु भएको छ कि आत्मा जति स्वच्छ बन्छ, पवित्र बन्दै जान्छ, त्यति नै जसरी एउटा खिया लागेको फलाममा चुम्बकको खिच हुँदैन, यसरी नै हाम्रो आत्मामा पनि अनेक प्रकारका कट छन् भने सर्वशक्तिमानको खिच पनि हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, पवित्रताको शक्ति एकदमै आवश्यकता छ। पवित्रताले नै हामी फेरि पवित्र राज्य जुन बाबा स्थापना गर्नुहुँदैछ, त्यो राज्यमा फेरि जानेछौँ। त्यसैले बाबा भन्नुहुन्छ, अहिले यो रावण राज्य हो, सबैको तमोप्रधान बुद्धि छ। त्यसैले परमात्माले भन्नुभएको छ, म आएर अजामिल जस्ता पापी गणिका साधु आदिको पनि उद्धार गर्छु। सबैलाई श्रेष्ठचारी बनाउने एउटै बाबा हुनुहुन्छ। पतित पावन बाबा नै आएर यी माताहरूद्वारा विश्वलाई पावन बनाउनुहुन्छ। त्यसैले माताहरूले पुकार्छन्, पतित हुनबाट बचाउनुहोस्। पुरुषले पवित्र रहन दिँदैनन्। तिमीले सरकारलाई भन्नुपर्छ, यसमा हामीलाई मद्दत गर्नुहोस्। तर स्त्री पनि पक्का मस्त चाहिन्छ। यस्तो नहोस् फेरि पतिलाई बच्चाहरूलाई याद गरिरहन्छौ, फेरि अझै अधोगति हुन्छ। बाबाले सबै कुरा सम्झाइरहनुहुन्छ, कसरी युक्ति रच्नुपर्छ। अब तिमी बच्चाहरूको सुखको दिन आउँदैछ।
म तिमीलाई गोल्डन एज्ड दुनियाँ बनाएर दिन्छु जसलाई स्वर्ग भनिन्छ। अब श्रीमतले भन्छ, बाबासँग योग लगायो भने तिम्रो कट उत्रिन्छ, नत्र यति उच्च पद पाउन सक्दैनौ, न धारणा हुन्छ। कुनै पनि विकर्म गर्नु हुँदैन, देहाभिमान आउनाले बुद्धि योग टुट्छ। यी ब्रह्माले पनि उहाँ बाबालाई याद गर्छन्। परमपिता परमात्माले यस ब्रह्मा तनमा बसेर यिनलाई भन्नुहुन्छ, हे ब्रह्माको आत्मा, हे राधेको आत्मा, मलाई याद गर्यो भने तिम्रो कट उत्रन्छ। आफूलाई आत्मा सम्झेर श्रीमतमा पुरा चलेपछि मात्रै याद आउँछ। लोभ पनि कम छैन। कुनै राम्रो मिठो चिज देख्यो र खान मन लाग्छ भने त्यसलाई लोभ भनिन्छ। बाबा भन्नुहुन्छ, मायाले मुसाले जस्तै फुक्छ पनि टोक्छ पनि। शास्त्रहरूमा पनि यस्तो धेरै कल्पित कहानीहरू लेखिदिएका छन्। सन्यासीहरूले फेरि भन्छन्, यो चित्र तिम्रो कल्पना हो। त बाबा भन्नुहुन्छ कि पवित्र रहने युक्ति रच्नुपर्छ। गएर सरकारलाई पनि माताहरूले भन्न सक्नुहुन्छ कि यस कुरामा हामीलाई सहयोग दिनुहोस् भनेर, र त्यसको लागि पनि साधारण होइन, एकदम मस्त पक्का माताहरू हुनुपर्छ भनेर बाबाले आज भनिदिनु भएको छ। यसरी नै बाबा आज विशेष गरी हाम्रो बुद्धिमा कट लाग्छ, हाम्रो दृष्टि नकारात्मक छ, देहमा जान्छ पनि हामी सेवा गर्न सक्दैनौँ, कसैलाई ज्ञानको तीर लगाउन सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ कि देह अभिमानलाई छोड्नु छ र माया यस्तो बलवान छ कि मुसाले जस्तै पनि मायाले फुक्न पनि सक्छ, टोक्न पनि सक्छ। त महावीर बच्चाहरूलाई पनि मायाले गिराइदिन सक्छ यदि सतर्क भएनौँ, श्रीमतमा चलेनौँ, दृष्टिवृत्तिलाई सतर्क भएर एकरस बनाएनौँ भने मायाले पनि मुसाले जसरी मुसाले फुक्छ थाहा हुँदैन, यसरी नै मायाले पनि हामी भित्रको शक्तिहरूलाई लुटेर लगेको हामीलाई थाहा हुँदैन। शास्त्रहरूमा पनि यस्ता धेरै कल्पित कहानीहरू लेखिएका छन्। सन्यासीहरूले फेरि भन्छन्, यो चित्र तिम्रो कल्पना हो। बाबाले हरेक कुरा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, यस्तो नसम्झ, हामीले जे गरे पनि बाबालाई थाहा हुँदैन। बाबालाई थाहा छ यस दुनियाँमा कति गन्दा छ। अबलाहरूमाथि अत्याचार त हुनु नै छ, आफूलाई युक्तिसँग बचाउनु छ, नत्र पद भ्रष्ट हुनेछ। थाहा छ ड्रामा अनुसारमा यो सबै थोक हुनु नै छ। मैले त सम्झाइरहन्छु, फेरि पनि बुझ्दैनन् भने, कुनै दास दासी भन्छन् भने कुनै प्रजा भन्छन्। ड्रामाको भावी बनेको छ, गर्न के सकिन्छ? अवश्य सबै गरिब धनवान प्रजा भन्छन्। बाबा आउनुहुन्छ पनि भारतमा, यो हो अपवित्र स्थान। बाबा आएर सारा दुनियाँलाई पवित्र स्थान बनाउनुहुन्छ। तिमीलाई नै सारा मक्खन मिल्छ। कथा कति सहज छ, तर ज्ञान योगमा रहने धेरै हिम्मत चाहिन्छ। श्रीमतमा चलेनन् भने पद भ्रष्ट हुन्छन्। बाबा डाइरेक्सन दिनुहुन्छ, यसरी सम्झाऊ। सम्झाउनाले धेरै सम्झाउने धेरै समझदार चाहिन्छ। बाबामा कति लभ हुन्छ, कति प्यारसँग बच्चाहरू लेख्छन्, हामी शिव बाबाको रथको लागि स्वेटर पठाउँछौँ। शिव बाबा हाम्रो बेहदको बाबा हुनुहुन्छ, हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बुद्धिमा उहाँ बाबा याद आउँछ। शिव बाबाको रथलाई हामी टोली पठाउँछौँ। कति भावना हुन्छ। शिव बाबाको रथलाई हामी यो सौगात पठाउँछौँ, टोली पठाउँछौँ। शिव बाबाको रथलाई हामी श्रृङ्गार गर्छौँ। जस्तो हुसेनको घोडालाई श्रृङ्गार गर्छन्, यो सच्चा घोडा हो। पतित पावन बाबा नै पावन बनाउनेवाला हुनुहुन्छ। यिनले पनि आफ्नो श्रृङ्गार गरिरहेका छन्। बाबालाई पनि याद गर्छन् र आफ्नो पदलाई पनि याद गर्छन्। यी दुवै पक्का छन्। ज्ञानेश्वरी पनि राजेश्वरी पनि भन्छन्। त्यसैले अवश्य उनका बच्चाहरू पनि त्यस्तै बन्नुपर्छ। वास्तवमा मालिक बन्छन् नम्बरवार पुरुषार्थ अनुसार। राजयोगद्वारा
राजराजेश्वरी बन्छौ। फेरि जसले जति सेवा गर्छ बाबाले युक्तिहरू त सबै बताइरहनु भएको छ। अच्छा, मिठे मिठे सिखेला दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, बाबाको आशीर्वाद लिनको लागि आज्ञाकारी बनाऊ। देही अभिमानी बन्ने आज्ञाको पालन गर्नु छ। बाबाको आशीर्वाद लिनको लागि पनि आज्ञाकारी बन्नु छ। देही अभिमानी बन्ने आज्ञाको पालन गर्नु छ। 2 नम्बरमा माया मुसा हो, यसबाट आफ्नो सम्हाल गर। लोभ गर्नु हुँदैन, श्रीमतमा पुरा पुरा चलिरहनु छ। त माया मुसा हो, यसबाट आफ्नो सम्हाल गर्नु छ। लोभ गर्नु हुँदैन। बाबाले भन्नुभयो कुनै मिठो खाना देख्छौँ, त्यसलाई देख्यौँ खान मन लाग्यो, त्यो पनि के हो? लोभ हो। वरदान आज बाबाको, लाइट बनेर ज्ञान योगको शक्तिलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा भव। लाइट बनेर ज्ञान योगको शक्तिलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा भव। विस्तारमा ज्ञानी योगी आत्मा त बनेका छौ, ज्ञान पनि एकदम धेरै सुनाउन सक्छौँ, योगी पनि छौँ, बनिसकेका छौँ। बाबा भन्नुहुन्छ अब ज्ञान योगलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा बन। जसरी विज्ञानका साधनहरूको प्रयोग लाइटद्वारा हुन्छ, त्यसै गरी शान्तिको शक्तिको आधार पनि लाइट हो। अविनाशी परमात्मा लाइट, आत्मिक लाइट र साथसाथै प्र्याक्टिकल स्थिति पनि लाइट। कुनै पनि प्रयोग गर्न चाहन्छौ भने चेक गर लाइट छ कि छैन। यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता सहज हुन्छ। त अब प्रयोगी आत्मा बन्नु छ। जसरी विज्ञानका साधनहरूले प्रयोग लाइटद्वारा गर्छ, यसरी नै शान्तिको शक्तिको आधार पनि लाइट हो। त्यसैले बाबा भन्नुहुन्छ अविनाशी परमात्मा पनि लाइट, आत्मा पनि लाइट र साथसाथै प्र्याक्टिकल स्थिति पनि लाइट। त कुनै पनि प्रयोग गर्ने यदि हामी चाहन्छौँ पनि चेक गर्छौँ या लाइट छु कि छुइनँ ममा। त्यसैले यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता सहज हुन्छ। स्लोगन, जीवनमुक्त अवस्थाको अनुभव गर्नको लागि विकल्प र विकर्मबाट मुक्त बनाऊ। त जीवनमुक्त अवस्थाको अनुभव गर्नको लागि विकल्प र विकर्मबाट मुक्त बनाऊ। लवलीन स्थितिको अनुभव गरौँ। त्यागी र तपस्वी आत्मा सदा बाबाको लगनमा मगन रहन्छ। जो त्यागी र तपस्वी आत्मा छ ऊ सदा बाबाको लगनमा मगन रहन्छ। ऊ प्रेमको सागर, ज्ञान, आनन्द, सुख, शान्तिको सागरमा डुबिरहन्छ। यसरी डुबिरहने बच्चा नै सच्चा तपस्वी हो। उसबाट हरेक कुराको त्याग स्वत हुन्छ। त त्यागी र तपस्वी आत्मा सदा बाबाको लगनमा मगन रहन्छ। हैन, त्यागी र तपस्वी आत्मा जसलाई कुनै पनि प्रकारको खिच छैन, कतै आफ्नो ध्यान भड्किनु पर्दैन, किनभने सबै त्याग गरिसकेको छ र यति बाबामा बास लवलीन हुन्छ, डुबेको हुन्छ। प्रेमको सागर, आनन्दको सागर, शान्तिको सागरमा यसरी डुबिरहने बच्चा नै सच्चा तपस्वी हो। उसबाट हरेक कुराको त्याग स्वत हुन्छ। किनभने पाना थासो पालिया जे खोजिरहेको थिए, जसको लागि खाली थिए, आज भरपुर भयो भने फेरि के चाहियो त? जसको यादमा सर्व प्राप्ति समाइएको छ, जसको यादमा नै सर्व खजानाले भरपुर बनाइदिन्छ भने फेरि अरू खोजी के को लागि? त्यसैले त्याग पनि स्वत हुन्छ। त्यसरी बाबाले सारा मुरली आजको दिनमा हामीलाई सुनाउनु भयो, शक्ति भर्नुभयो र बाबाले भन्नुहुन्छ, बाबाको यही आशा छ, यही चाहना छ, हरेक दिन ज्ञान सुन्छौँ,
ज्ञानी आत्मा त बन्यौँ, योगी आत्मा पनि बन्यौँ हामी। अब त्यसको साथसाथै प्रयोगी आत्मा पनि बन्नु छ, आफूलाई लाइट सम्झिनु छ। यदि कुनै पनि कार्यमा, सेवामा मलाई सफलता मिलिरहेको छैन भने चेक गर्नु छ कि कतै लाइट अन छ या छैन। हाम्रो अविनाशी परमपिता परमात्मा लाइट, हाम्रो स्थिति लाइट, आत्मा लाइट, त यी लाइट, तिनै प्रकारको लाइटलाई हामी चेक गर्नेछौँ सारा दिन र आफ्नो कार्यलाई सफल गर्नेछौँ। यसरी नै बाबा भन्नुहुन्छ कि यो यात्रामा सबैभन्दा ठुलो कुरा त योग नै हो, बाबासँग कनेक्सन हो। बार बार टुट्छ किन, यसको कारण के हो भनेर बाबाले सोध्नु भएको थियो। वास्तवमा यसको कारण बाबाले बताउनु भयो। देहाभिमानमा आउनाले, अरूप्रति गलत दृष्टि राख्नाले, देहभानको दृष्टि राख्नाले नै, बाबाको आज्ञा पालन नगर्नाले नै विशेष गरी बाबासँगको याद, बुद्धियोग टुट्ने गर्छ। त्यसैले बाबाले हामीलाई सम्झाउनु भयो कि बार बार बुद्धियोग नटुटाउनलाई, सदाभरि जोडिरहनलाई आज्ञाकारी बन्नु छ, बाबाकै यादमा आफूलाई डुबाइरहनु छ। अच्छा, ओम शान्ति। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, जब अनुभव सागरमा फेरियो काया यो जीवनको, पूरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको, फेरियो काया यो जीवनको। जागी सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ उनको नयनले। राखौ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान।
लाग्यो लगन हाम्रो बाबामा।